जाँड खानु ए भाउजू नमस्ते ल यस्तो साह्रो त मातेर मरिन्छ होला ल काकी जाँड खानु ए ल है हाम्चा लु लु अब जाँड खाऊ डबकाले नमस्ते खाऊ न खाऊ मासु पनि खाऊ है मासु पनि चोचे चचेको मासु ल ल खेत ल छोत्तै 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 ल ल लाग्यो रिङ्गाटा लाग्यो रिङ्गाटा डबकाले छाङ खाटी तङ्मा भन्दा त यो हो नि त अन्त एकदम रसिलो माइली दिदीले पठाइदिएको छ्याङ स्पेसल कोदोको जिरमा खतरा कोदोको जिरमा मङ्सिरमा जाँड रक्सी चाहिँ दामी बनाउने हो नि क्या यो दिदीले हाम्रो माइली दिदीले सबै राम्रै बनाउँछन् पिर परेको छ जाँड खानु पर्यो के खायो दिदी जाँड खाने हो के पिर पर्यो त्यस्तो तपाईले खानु जाँड के पिर पर्यो त्यस्तो मिठो मिठो के खाएको बिमला सुनुवार जाँड खाएको काकी के पिर पर्यो किन त्यस्तो खाएको? छ्याङ खाएको किन खाएको पिर परेको होइन यो गाउँबाट काकी ल्याउनु भएको यस्तो स्पेसल एउटा कुरा भन्छु है डबकाको बारेमा यो हाम्रो चाहिँ सुनवारहरूले ज्वाइँलाई चाहिँ डबकामा छ नि छ्याङ छानेर यस्तो रिस्याम छानेर क्या अनि घिउमा झानेर अनि मेथी पड्काएर दियो भने चाहिँ ज्वाइँलाई सम्मान होइन त्यही भएर हामीले चाहिँ अब ज्वाइँ नभए नि अब छोरी बुहारी साथीभाइ ट्राई गरेको अनि चोचे नि छ लोकल सोचे खानु मिठो भयो बन्दा